हाम्रो केटी छुट्टिएको नि छ्या त्यो नसालु आफैले चस्सै हेर्दै चल्दै हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग म फेरि पनि आज आफ्नो नयाँ कन्टेन्ट लिएर तपाईँहरूको सामु आइसकेको छु आई होप सबैजना एकदमै सन्चै हुनुहुन्छ हैन और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए सो आज चाहिँ मैले पनि यसो मोटो ब्लग हान्दिउँ न त भनेर सोचेँ हैन सो फेरि के गर्नु अब मेरो 2 लाखको हेलमेट चाहिँ इस भाइले लगाइरहेछ हैन 2 लाखको हेलमेट लाएर बसिरहेछ शान्तले अब के गर्नु 7.5 लाखको बाइक चाहिँ नै छ कि त्यस्तै छ हैन सो अब मैले चाहिँ यसमै मोटो ब्लग हान्दिन आँटेको क्या फेरि क्यामेरा पनि यस्तो बगाल छ क्यामेरा चाहिँ फेरि सस्तोको मात्रै हो त्यही 3-4 लाखको मात्रै हो हैन धेरै महँगो पनि हैन सो अब चाहिँ यस्तो लुक्स लिएर आज यस्तो महँगो सामान लिएर बाहिर निक्लिनु आँटिरहेको छु केटा हो आफ्नो गर्लफ्रेन्डहरू लुकाएर राखेँ फिदा भयो भने मलाई केही नभन्नु नि भरे ब्रेकअप दियो भने मलाई केही नभन्नु है सो तिमीहरूलाई सूचना दिएको अहिले नै गर्लफ्रेन्डहरू छ भने लुकाएर राख्ने ब्रेकअप भयो भने मलाई दोष नलगाउने साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो त लुक्समा केटीहरू छ भन्छु एका गफ लगाइदिएको होइन के गर्नु केटीहरू त फिदा हुनु उस्तै हो गलीको त्यो हुन्छ नि कुकुर हो त्यसले पनि पत्याउँदैन क्या सो अब चाहिँ म एकदम रेडी भइसकेँ ब्यागहरू सबै सामानहरू रेडी भइसक्यो होइन भाइ अनि के ल्याउ न घरमा होइन मम्मीलाई दाइले भाउजू लिएर आउँछ अरे भन्नु बुझ्यौ भरे बे खानुपर्छ नि त ल भाउजू लिएर आउँछ ल घरमा राम्ररी बस्दै गर ओके सो अब चाहिँ भेटौँ हामी एकैचोटि रोडमा गाइस अब चाहिँ म हाइवेतिर निस्किसकेको छु होइन त्यो सक्नुहुन्छ अब जानुपर्ने हुन्छ मैले यतिदेखि र मैले केटाहरूलाई धेरै मिस गरिरहेको छु यो टाइममा चाहिँ केटाहरू भएको भए झन् मजा हुन्थ्यो साथीहरू र के गर्नु केटाहरू सबै आफ्नो आफ्नो ठाउँमा छ होइन आफ्नो ठाउँमा जिम्मेवारी पुरा गर्नु पऱ्यो नि त अब छुट्टी नै पर्दो रहेछ अनि ल्याइदिरहेको पनि एकदम बिन्दास पनि लागिरहेछ एउटा हातले भिडियो खिचेर एउटा हातले कन्ट्रोल गरिरहेको छु नि त एकदम तर ल्याम्पमा ठोक्दियो भने त फेरि बेन्जोक केयरफुल भएर केटा हो यो टाइममा तिमीहरू भएको भए कति रमाइलो हुन्थ्यो तर मेरो साथीलाई के भयो हाम्रो केटी आउँदो रहेछ पर फ्रड हान्थ्यौँ कि क्या हो अरे क्या नगरौँ मलाई त्यसो चल्दिएन मैले तर भाउ दिएन मलाई अब बस्दिरहेको छु नि त उकालो भएको हुनाले म चाहिँ अब भिडियो गर्न सक्दिनँ होइन तान्नै गाह्रो हुन्छ कन्ट्रोल गर्ने सो
कसम होला गाइस यति धेरै उकालो रहेछ कि आम्म बेल्दा बेल्दा मेरो पुरा खुट्टाहरू दुखिरहेछ मरेर आइपुग्यो सक्नुहुन्छ धेरै तल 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 कहाँबाट आएको उकालै उकालो एकदम आम्म बल्लैले उक्लियो हाइट तर पेलाइ मचियो नि त यस्तो सिन हेर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ एकदम दामी चौरहरूको बाल रहेछ यहाँतिर चाहिँ केटाहरू भइदिएको भएदेखि होइन यस्तो रमाइलो हुन्थ्यो यस्तो ठाउँमा घुम्नु आउनु के गर्नु अब बाध्यता परिहाल्यो सबैजना आफ्नो ठाउँमा छ म चाहिँ यस्तै बेरोजगार भएर डुब्दिरहेको छु होइन गर्मीले यस्तो बस्नु यस्तो लागिरहेछ अब फेरि यहाँदेखि मैले चल्दिनु पर्ने हुन्छ होइन धेरै बेर के बसिरहनु एक्लै दिन परिरहेछ हो बिन्दास बिन्दास छ नि हो के गर्नु जस्तो छ बसिरहनु पनि त्यहाँ यसो निक्लिदिनुपर्छ कहिलेकाहीँ फ्रेस हुन्छ होइन हेर्नुपर्छ कहिलेकाहीँ के गर्नु अब एक्लै रमाउनु सिक्नुपर्छ बाध्यता त्यस्तै छ खुसी भनेको अब आफूमै खोज्नु सक्नुपर्छ होइन अरू ठाउँ खोजेर पाइँदैन सो एक्लै रमाउने हो आफ्नो खुसी हुने हो होइन हरेक समय साथी हुँदैन नि त अब लाइफमा सबैको आफ्नो आफ्नै बाध्यता हुन्छ आफ्नो आफ्नै जिम्मेवारी हुन्छ सो सबै आफ्नो ठाउँमा छ होइन म पनि आफ्नो ठाउँमा चलिरहेको छु यस्तै छ मेरो चाहिँ एकदम गेडे जस्तो कहिलेकाहीँ लाइफमा हरेक दुःखहरू बिर्सिदिएर यसो निक्लिनुपर्छ नि त यसो रमाइलो पनि हुन्छ के गर्नु हेर्नु होला हरियाली वन हरियो वन नेपालको धन यस्तै छ घोडसाको फेदमुनि सम्झनाको हेर्देऊ कान्छा जिन्दगीमा एक्लै पनि रमाउनु सिक्नुपर्ने रहेछ होइन ठिक छ अब हुनु रमाइदिउँ न त एक्लै भएको हुनु के गर्नु त बाध्यता छ नि त हौ सबैको यस्तो घाम कि म यो घाममा यसरी हिँड्यो भने त नभएको काहीँ नभएको सेतो अनुहार हप्सी जस्तो बनाइदिन्छ होला हौ मिठो हावा चल्यो बस्दिनँ नि रहेछ शान्त भएर अरे उडाइदियो म पनि उडाइदिन्छु नि त अब अब उडाइदिन्छु होइन के गर्नु मेरो पनि क्रस भएर छ नि त मलाई हेर्नु होइन अब नउडाइदियो भने कहाँ पुग्यो थाहा छैन त हेर्दै नै दिदीहरूले पनि मलाई जानु गाडी आइरहेको छ हेप्दिने एक्लै हो फेरि कसै त आउन कहाँ आइपुग्यो अब तुमको कुछ पता नहीं किधर आ गया मैं हरा तो नहीं गया अरे क्या फेरि हराइन्छ है अरे क्या के गर्नु ओह्रालो रहेछ होइन यस्तो ओह्रालोमा चाहिँ फेरि जानु पनि मजा हुन्छ सो चल्दिउँ कि नचल्दिउँ हो के गर्ने धेरै टाढो पनि आइसक्यो होइन ठाउँहरू हेर्दै हेर्दै कहिलेकाहीँ मन भुलाउनु पनि पर्छ दुःख भुलाउनुलाई निक्लिनुपर्छ रमाइलो गर्नुपर्छ चल्दिउँ न त के छ र अब
भयो रैला चिसो हावा आनन्द भइरहेछ एकदम फिलिङ सो बेटर एन्ड घरहरू पनि खासै रहेन यता चाहिँ हल्का हल्का मात्रै रहेछ पुलमा आइपुग्यो अब चाहिँ एकछिन बस्दिउँ यहाँदेखि नजाराहरू हेरिदिउँ त कस्तो रहेछ ट्यागको वरिपरिको एकदम बवाल छ है यता देख्न सक्नुहुन्छ माथि गाई चलिरहेछ राइट बवाल बवाल वाउ कसलाई हेरिदिउँ तर तिमी एकछिन नलाग्देऊ घाम बाबु तिमीले गर्दा मेरो यहाँ भएको अनुहार पनि नभएको कहीँ नभएको अनुहार डढेर कालो हुनु चाहिँ लागिसक्यो कृपया शान्ति भएर नलागी बस्देऊ हामीले गरेर आज म डढेर हप्सी भएर घर पुग्ने चान्स धेरै छ होइन सूर्यदेव आजको दिनलाई शान्ति भएर बस्दिनु होला काइनबाट नपत्याएको केटीहरूले झन् पत्याउँदैन काली भयो भने ब्ल्याक एन्सी हुनुपर्छ ठिकै छ चढाउ उसको लागि मलाई सेतो बनाएर राख्नु र एउटा केटी भेटिदिनु त आज त यसो जिस्काइदिनु त हो भनेर निक्लिदिएको गजब बेइज्जती है एकजना पनि भेटाइन भने क्या ठिकै छ ठिकै छ फेरि चल्दिउँ न त यहाँदेखि पनि उतै कहाँ हो यो मुगु खोला पुल हेर्न सक्नुहुन्छ है ब्रिज मैं किधर पहुंच गया मैं गुम तो नहीं गया अरे मैं किधर पहुंच गया मैं गुम तो नहीं हो गया अरे अब पुलमा एक राउन्ड लगाएर घुरिदिउँ न त यार आज त प्ले हेरिदिन्छ उयो ब्लग बनाइरहेको छ त्यो सो सबले गाडीबाट बाइकबाट यस्तै छ हो ए सब्सक्राइब पनि गर यो साथीभाइहरू मोटो युट्युबर बढ्यो हेल्प गर्नु होला सब्सक्राइब गर्नु होला तर जे होस् अलिकति भिडियोहरू बनाउँदै हिँड्दा चाहिँ थोरै लाइफमा होइन कन्फिडेन्सहरू बढ्छ बोल्ने कन्फिडेन्स बढ्छ अलिकति जे होस् नयाँ नयाँ ठाउँमा जाँदाखेरि यसो शान्त हुन्छ मनलाई त्यसकै लागि भए पनि यसो भिडियोहरू चाहिँ बनाउँदै गर्नुपर्छ हामीले होइन कहिलेकाहीँ सो मजा नयाँ नयाँ ठाउँमा घुम्नु चाहिँ मैले पनि जे होस् यहाँबाट घुरिदिनु पर्ने हुन्छ धेरै टाढो आइसक्यो किनभने नहेर न त्यसरी मलाई
अरे बाबा के हो यहाँ त अनि मकै सबै रोपिसकेछ त हौ कुन ठाउँमा आयो धेरै मकै यहाँनिर जमरा आइसकेछ यार देख्न सक्नुहुन्छ मकैहरू छरिसकेछ कहाँ हो कतिको छिटो दुनियाँमा पो आइयो कि क्या छिटो चल्ने दुनियाँमा अरे क्या सो अब चाहिँ म धेरै टाढो आइसकेँ जस्तो लाग्दैछ होइन अब चाहिँ मैले पनि घुर्नु पर्ने हुन्छ नि त यहाँभन्दा उता गयो भने कहाँ पुग्छ थाहा छैन फेरि गुम भयो भने अरे क्या ल अब चाहिँ यहाँभन्दा उता जान छैन म फेरि पनि घुर्छु तर पनि भिडियो कन्टिन्यू बनाउँछु हेर्नु चाहिँ नछोड्नु होला फाइनली अब चाहिँ म ढाले खोला पुलतिर आइपुगिसकेँ फर्केर होइन ढाले खोला पुल कुन पुल हो यो थाहा छैन अब यो ठाउँहरू के हो केही थाहा छैन अन्जान ठाउँमा आइपुगेको छु म अरे क्या हेलो कोही छ मेरो लागि बनेको कोही छ भने भन्नु न हौ मेरो लागि भगवानले जोडी बनाएर पठाएन जस्तो छ यो जुनी यत्तिकै जाने भयो कोही छ हेलो हेलो कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला अब चाहिँ घाममा कुद्दा कुद्दा एकदम गरिरहेको थियो यस्तो शान्त ठाउँमा आइपुग्यो जङ्गल रहेछ आनन्द के मिठो हावा चलिरहेछ हो कपडहरू थुप्रो छ समाज राखेको अरे क्या के पनि होइन है सो बिन्दास चलिरहेछ यस्तै त्यही पनि मजा भयो एक्लै भए पनि रैला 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 हान्नुपर्छ छोइला जिन्दगीको गोरेटोमा एक्लै पनि रमाउन सक्नुपर्ने रहेछ यहाँदेखि अब फेरि म चलिदिनु पर्ने हुन्छ राम्रो केटी छुट्टिएको नि छ्या अरे त्यो नसालु आँखाले चस्सै हेर्दै चल्दै क्या हेलो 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 के गरेको कान्छाहरू एउटा म चरा मारिदिन्छु चरा मारिदिन्छु केटी चरा छ खै चरै छैन बाख्रा चराको ए के भन्छ यो ठाउँलाई कान्छा तिनडाँडा हो ल चल्दिएको ल हेलो भाइहरू के छ हेलो अनि म चाहिँ होइन एकदम हरियाली जङ्गल छेउछाउतिर आइपुगिसकेको छु डुल्दै डुल्दै आइयो तर कहाँ आइयो थाहा छैन
घरबाट सायद म कति टाढो आएँ मलाई नै थाहा छैन, तर धेरै टाढो आएको छु। यतै लिएर छिर्दिन्छु क्या म। त मोबाइल रहेछ एकदम जङ्गलतिर यसो गर्लफ्रेन्ड लगाउनु पर्ने रहेछ अरे, तर छैन त्यसले लिएर छिर्दिनु। अब पल्लोपट्टितिर पनि रहेछ होइन बिचमा चाहिँ। पुरा धुँदाएको रहेछ उतापट्टि चाहिँ गेट सेट रहेछ, हिँड्नु पाइन्छ होला। हिँड्नु नदै पानी वन जङ्गल देख्न सक्नुहुन्छ एकदम बबा। तर गाडीले धुलो बनाइदिइरहेको रहेछ। आम्मा के हो यस्तै। आन्टी कुन ठाउँ होला यो? कुन ठाउँ होला? पानबारी। आन्टीले भनिसक्नुहुन्छ पानबारी भन्ने ठाउँमा पुगेछ। झक्कास रहेछ यता ठाउँ चाहिँ। हुन्छ आन्टी, टोइलेट हो यहाँ पर? उयो टोइलेट हो? ए युज गर्नु मिल्छ होला नि? ए टोइलेटतिर छिर्न गएको चाहिँ त्यही भन्नु। तर मेरो नभएको क्रस भएको फेरि माया लाग्छ कि, चोरी भयो भने म घर पुग्नु सक्दिनँ। फाइनली यसो जङ्गलमा टोइलेटको व्यवस्था पनि रहेछ होइन, टोइलेट छिरिदिनु पर्ने हुन्छ। त्यो चाहिँ देखाउनु मिल्दैन होइन। जङ्गलको टोइलेट पनि युज गरिदिइसकेको छु मैले होइन, पुग्नु भनिदिइसकेको छु। जस गर्लफ्रेन्ड लिएर आउनु पर्ने ठाउँ रहेछ होइन, तर के गर्नु हामी जस्तो सिङ्गल अब एक्लै नै घुम्नुपर्छ। बस्ती भनेको त थोरै पर्दो रहेछ, त्यही भएर अब बस्ती मुख्य लाग्नु थाल्यो होइन। ए हुन्छ हस् अङ्कल भने हामीले अब चाहिँ बारेर राख्नु भएको रहेछ अनि त्यहाँदेखि अरे अब चाहिँ म पनि निस्किनु पर्ने हुन्छ होइन। फेरि भित्रै हल्झ्यो भने त काम त गर्छु। गेट सेट बनाएर बारेर राख्नु पर्दैछ संरक्षण वनको लागि। एकदम राम्रो काम हो होइन। बारेर एकदम व्यवस्थित तरिकाले गर्नुपर्ने रहेछ। जङ्गलको राम्रो व्यवस्था हुन्छ यस्तो गर्दा चाहिँ होइन। जो कोही पनि आउनु पाउँदैन, रुखहरू काट्नु पाउँदैन, एकदम राम्रो काम हो। Oh my God! छैन के गर्नु अब यस्तै छ। तू समझा? हाँ। नहीं तू समझा नहीं। यसो मजा गरेको नरिसाउनु होला, नराम्रो नठान्नु होला है। जस्ट किडिङ। एक्लै रमाउनु नि ठिक छ है। एक्लै रमाउनु पर्छ भने बाध्यता छ नि त हो। जो साथीहरूको चाहिँ एकदम याद आइरहेको छ क्या मलाई यो पलमा। हाम्रो गाउँमा केटाहरू छपक्क भइदिनु अहिले गफसफ हान्दै हो मजाक गर्दै बस्नु एकदम मजा आउँछ। के भन्नु बाध्यता छ। सो गाइस आजले चाहिँ मैले धेरै भिडियो पनि बनाइसकेँ होइन। अब चाहिँ म धेरै टाढो पनि छु घरबाट। सो अब चाहिँ मैले फर्किनु पर्ने हुन्छ।
सो तपाईँहरूलाई आजको लागि चाहिँ म मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। भिडियो यहाँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मनदेखि नै म एकदम हजुरहरूको आभारी छु र धन्यवाद भन्न चाहन्छु। मैले के सुधार्नु पर्ने कुराहरू छ चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया दिनु होला है। राम्रो कन्टेन्ट त बनाउनु सकिनँ पनि खासै होइन, अलिकति कन्फिडेन्स पनि छैन ममा। सो अलिक यसो लजाउँदै भए पनि बनाइदिएको होइन। जस ठिकै छ, अब मेरो प्रयास जारी नै रहनेछ, हजुरहरूको साथ सपोर्ट रहिरहनेछ भन्ने आशा गर्दछु। अनि मेरो च्यानलमा जोडिरहन चाहनुहुन्छ भने चाहिँ मलाई सपोर्ट गरिदिनुको लागि मेरो च्यानललाई सब्सक्राइब र साइडमा रहेको बेल आइकन थिचिदिनु होला र एउटा लाइक गरिदिनु होला। मलाई यस्तै भिडियोहरू बनाउन अझै पनि मेरो ऊर्जा बढ्नेछ। आशा गर्छु हजुरहरूले सक्दो सपोर्ट गरिदिनु हुनेछ। त नमस्ते, धन्यवाद। फेरि पनि चाँडै अर्को भिडियो लिएर आउनेछु। सो अहिलेको लागि बाई बाई।